उज्यालो बुलेटिन मा स्वागत छ, म विवेक लोपचन। उज्यालो बुलेटिन सुरु गरौँ प्रमुख समाचारहरूबाट। प्रधानमन्त्रीले संविधानलाई छेदविच्छेद पारेको माधव नेपालको आरोप, ओलीले समग्र व्यवस्थालाई नै कु गरेको बाबरम भट्टराईको टिप्पणी, सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले दिए राजीनामा, अनि रासो बिउले दिउँसै लालटिन बालेर खोज्यो संविधानको धारा, नेपालमा थप 409 जनामा कोरोना संक्रमण पुष्टि, नेपालको निर्यात बढाउन उद्योग वाणिज्य महासङ्घले भूमिका खेल्ने, वायु प्रदूषण बढेपछि वातावरण अभियन्ताहरूले गरे काठमाडौँमा प्रदर्शन। पारिवारिक वातावरणमा स्वच्छ, ताजा र स्वादिलो हिमाली च्याङ्ग्राको परिकारका साथै विभिन्न परिकारहरूका लागि हिमाली च्याङ्ग्राको सम्पूर्ण परिकार पाइने एकमात्र रेस्टुरेन्ट, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी। पारिवारिक वातावरण, तपाईँको सन्तुष्टि हाम्रो चाहना। हिमाली च्याङ्ग्रा रेस्टुरो प्राली, सम्पर्क 98512-60381, 98512-60381। स्वच्छ, शान्त र मनोरम वातावरण, अन्तर्राष्ट्रिय स्तरको अर्ग्यानिक खानाको परिकार, आरामदायी कोठा र बस्ने ठाउँको व्यवस्था, सेमिनार पार्टी र मिटिङका लागि 250 क्षमताको हल, प्रत्येक शुक्रबार लाइभ म्युजिकको मजा, काठमाडौँको मुटुमा अवस्थित टाइम्स स्क्वायर लाउन्ज एन्ड बार, बालुवाटार, काठमाडौँ, नेपाल। फर मोर डिटेल्स 01443768 अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीले संविधानलाई छेदविच्छेद पारेको आरोप लगाएका छन्। संसद विघटन विरुद्ध नेकपाले बुधबार काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा नेता नेपालले संविधानमा व्यवस्था नै नभएको संसद विघटन गरेर प्रधानमन्त्री ओलीले संविधानलाई नै छेदविच्छेद पारेको आरोप लगाएको हुन्। राजनीतिक स्थायित्वको लागि प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्था गरे पनि हुँदै नभएको अधिकार प्रयोग गरिएको उनले बताए। उनले प्रधानमन्त्री केपी शर्मा ओली जस्तो निरङ्कुश र अहङ्कारी व्यक्ति कोही नभएको आरोप समेत लगाए। सङ्कटकाल लगाउनेसम्मको तानाबाना बुनिरहेको हल्ला आएको भन्दै उनले त्यसलाई सफल हुन नदिने स्पष्ट पारे। प्रधानमन्त्री ओलीको कदम विरुद्ध सडक सङ्घर्ष जारी रहेको बताए। वास्तवमा यो कदमले यो देशमा अनिष्ट निम्त्याउने खतरा विद्यमान छ, हामी सुन्ने गर्दछौँ। जुनसुकै चिज पनि हुन सक्दछ, तर यति सजिलो छैन। सङ्कटकाल निम्त्याउने लगाउने अझै त्योभन्दा अगाडि बढेर अनेक खालका षड्यन्त्रहरू, त्यसका ताना बानाहरू बुनिएको पनि हामी सुनिरहेका छौँ, तर ती कुनै षड्यन्त्रका ताना बानाहरू सफल हुनेवाला छैनन्। कसैले सपना नदेखे हुन्छ कि यहाँ फेरि पुरानो व्यवस्थाको पुनस्थापना हुनेछ। पुरानो व्यवस्थाको पुनस्थापना हुने कुनै सम्भावना छैन र हुन दिने छैनौँ हामीले। यो असंवैधानिक कदम हो, संविधान विरोधी कदम हो, र यो संविधान विरोधी मात्रै होइन, लोकतन्त्रका मूल्य मान्यतामाथि पनि गहिरो चोटिलो प्रहार गरिएको कदम हो। यो अप्रजातान्त्रिक कदम हो, अलोकतान्त्रिक कदम हो। यो न रहे बाँस न बजे बसुरी, न प्रतिनिधि सभा रहन्छ, न मलाई घेराउ गर्न सक्छ, ल त्यही भत्काइदिउँ। न यो घर रहन्छ, न यो घरमा झमेला हुन्छ, घरै भत्काइदिउँ। प्रधानमन्त्री जस्तो ओहदामा बसेको मान्छेमा किन विनम्रता छैन है, किन शिष्टता छैन है भन्ने हामीलाई लाग्दथ्यो। भित्र त हामी भोग्दा भुक्तभोगी भएका मान्छे, सुरुदेखि व्यवहार गरेका मान्छेले के पीडा भोग्नुभएको छ त्यो पनि बताउनु होला। तर एउटा कुरा भनिन्छ, सत्ताले सत् मान्छेलाई बिगार्दो रहेछ। प्रजातन्त्रलाई समाप्त पार्ने कुनै कदम हामीलाई स्वीकार्य छैन। समावेशितालाई यसलाई समाप्त पार्ने, कमजोर पार्ने कुनै कदम हामीलाई स्वीकार्य छैन। त्यस हुनाले हामी तपाईँ सँगसँगै अगाडि बढौँ। त्यस्तै जसपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीले संविधानभन्दा माथिबाट समग्र व्यवस्थालाई नै कु गरेको बताए। पूर्व प्रधानमन्त्री भट्टराईले दुई तिहाई बहुमतको सरकार चलाउन नसक्ने मान्छेले
चुनाव गराउँछ भन्ने भ्रममा नपर्न पनि आग्रह गरे। यो अस्थिरता आयो भने अब निर्वाचन पनि नहुने, संविधान पनि भङ्ग हुने भयो भने के हुन्छ भने देश एउटा गम्भीर राष्ट्रिय स्वतन्त्रतामाथि खतरा अब आउन सक्छ। कतिपय साथीले हिजो भन्नुहुन्थ्यो एउटा फटाको ठालले बाघ आयो भन्थ्यो अरे, र जति बेला बाघ आयो त्यति बेला कसैले पत्याएन र खाएको थियो भने जस्तो तपाईँ हामी हिजो राष्ट्रियता खतरामा खतरामा भने खुब करायौँ, तर अब साँच्चै आउन सक्छ त्यो। हामीले मुख मिठ्याएर बस्ने, चुनाव भएपछि चुनाव लड्नुहुन्छ त लेखेर राख्नुहोस्। केपी शर्मा ओलीले चुनाव गराउँदै गराउँदैन, गराउनु यो गरेकै होइन, त्यसैले यसमा हामी पर्नु हुँदैन। नेपाली काङ्ग्रेस साथी भ्रममा नपर्नुहोस्, हाम्रो पार्टी यसमा भ्रममा चाहिँ छैन। तैपनि म खास गरी अब प्रश्न आउँछ नेकपाकै साथी किन संयुक्त सङ्घर्ष हुन सकिरहेको छैन, हो गर्नुपर्छ। अहिले त हामीले आफ्नो पार्टी परिचालन गरेका छौँ, वार्मअप खालका कार्यक्रम दिएका छौँ। पहिले हामी सानै भयो सबभन्दा पहिले हामीले सुरु गऱ्यौँ, त्यसपछि नेपाली काङ्ग्रेस आयो, नेकपा साथीहरू आउनुभयो, यसरी गर्दै गएर कुनै बिन्दुमा मिलाउने यसलाई पर्छ। तर आशंका कहाँनिर छ भने नेकपाका साथीहरू माथि आशंका छ। मैले यहाँ भनिदिनु पर्छ, खुलेर राख्नु, उहाँले राखिदिएर राम्रै होला। हाम्रो नेकपा काङ्ग्रेस साथीले मलाई मैले कुरा गर्दा उहाँले भन्नुभएको छ, हामीलाई पनि लागेको छ यो नेकपा अब अहिले पनि उहाँहरू अहिले केपी ओलीले न्याक्दाखेरि त उहाँहरू विरुद्ध गर्नुभएको छ, तर उहाँहरूले अहिले पनि फेरि केपी ओलीलाई नै बोकेर उहाँहरूले फेरि सँगसँगै जाउँ भन्ने आन्दोलन गर्ने बिचैमै छोडेर उहाँ जानुभयो भने त हामी त यता न उताको हुन्छौँ भन्ने डर छ। यहाँ नेपाली काङ्ग्रेसलाई पनि छ, हामीलाई पनि छ। त्यसले त्यो के हो तपाईँले स्पष्ट गर्नुभयो। नेपाली यो केपी ओली भनेका त एउटा क्यान्सर हुन्, राजनीति क्यान्सर हुन्, त्यो तपाईँको शरीरमा पलाएको, नेकपाभित्र पलाएका त्यो क्यान्सरलाई पालेर राख्नुभयो भने तपाईँलाई खान्छ खान्छ भने यो राजनीतिक क्यान्सरले हामीलाई पनि हानि खतरा हुन्छ। कार्यक्रममा काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको एउटा पाङ्रो भत्किएको तर्क गरे। बहुमतको प्रधानमन्त्रीले पनि संसद विघटन गर्न नपाउने व्यवस्था गरेको भन्दै उनले असंवैधानिक कदमको विरुद्धमा आन्दोलन जारी रहेको तर्क गरे। एउटा पाङ्रा हिजो मन पर्थ्यो मन पर्दैन थियो उहाँलाई थाहा छैन मलाई, तर आज आफ्नो सत्ताका लागि त्यो पाङ्रा काम नलाग्ने भए हुनाले संविधानको त्यो पाङ्रा भत्काउन थाल्नु भएको छ, भत्काउनु भएको छ। तर मैले त्यही साहसमा के भन्छु भने तपाईँहरूले सुन्न चाहे जस्तो भाषामा नभनौला, तर म मेरो विवेक बोल्ने हो। म त्यो पार्टीको मान्छे हुँ जुन पार्टीको नेताले संविधान अन्तिम अवैध र अउल्लङ्घनीय हुँदैन पनि भनेको छ। तपाईँहरूसँग आएको छु, तपाईँहरूसँग यहाँ कचपच गर्नलाई आएको हो, तपाईँहरूसँगै छौँ। यो देश अप्ठ्यारोमा फेरि पर्न थाले जोगाउन सकिन्छ र विथ फ्लेयर जोगाउन सकिन्छ, झन् राम्रो बनाउन सकिन्छ। त त्यसका लागि हामी त्यत्तिकै उदात्त भावबाट काम गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। गएको वर्ष हामीले जुन वर्ष विदा गऱ्यौँ त्यो वर्षको एउटा रमाइलो पक्ष के हुँदाखेरि 2020 भने सबभन्दा आँखाको राम्रो भिजन भनेको 20 फिट बाई 20 फिट भन्छ, 20 बाई 20 भिजन भनेर भन्छ। हामीले 20 कोभिडको सङ्क्रमणमा 20 पुरै झन्डै बितायौँ, त्यसबाट निस्किँदाखेरि 21 आउँदाखेरि हामीले कमसेकम हाम्रो भिजनलाई जति वाइड गर्न सक्छौँ त्यति हामी सबैलाई मद्दत हुन्छ भन्ने मलाई लाग्छ। बैठकमा अन्य नेताहरूले संसद विघटन गर्ने असंवैधानिक कदम विरुद्ध सबैले आवाज उठाउनु पर्ने धारणा राखेका थिए। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झप्पट बहादुर बोहराले राजीनामा दिएका छन्। बोहराले बुधबार दिउँसो मुख्यमन्त्री त्रिलोचन भट्टराईलाई राजीनामा बुझाएका हुन्। बोहराले केपी शर्मा ओली नेतृत्वको नेकपालाई समर्थन रहेको घोषणा गर्दै राजीनामा गरेका हुन्। पूर्व माओवादी नेता समेत रहेका बोहरा उद्योग मन्त्री लेखराज भट्ट निकट मानिन्छन्। नेकपा केन्द्रमा भएको विवादको असर प्रदेशमा देखिन थालेको छ। राजीनामा बुझाएर मुख्यमन्त्री कार्यालयबाट बाहिरिँदै गर्दा बोहराले परिस्थिति जन्ने कारणले गर्दा राजीनामा दिएको बताएका छन्। नेकपाको प्रचण्ड नेपाल पक्ष निकट विद्यार्थी सङ्गठन अनेरासु बिउले काठमाडौँमा लालटिन जुलुससहित प्रदर्शन गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेकपाको भातृ सङ्गठन अनेरासु बिउले प्रतिनिधि सभा विघटनको विरुद्धमा दोस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत बुधबार काठमाडौँमा लालटिन जुलुससहित प्रदर्शन गरेको हो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध अनेरासु बिउले दिउँसै लालटिन जुलुस निकालेको हो। बुधबार माइती घरबाट सुरु भएको लालटिन जुलुस नयाँ बानेश्वरसम्म पुगेको थियो। दिउँसै निकालिएको लालटिन जुलुसमा सहभागीहरूले निधारमा कालो पट्टी बाँधेका थिए। प्रदर्शनमा आयोजित कोण सभामा बोल्दै अनेरासु बिउको सहसंयोजक रञ्जित तामाङले नेपालीहरूले बनाएको नेपालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै पनि अधिकार नदिएकोले समयमै नै आफ्नो गल्ती सच्याउन आग्रह गरे। उनले
प्रधानमन्त्री ओलीले आफ्नो गल्ती नसच्याए ओली सरकारका काम चलाउ मन्त्रीहरूलाई जनताको बीचमा अनुहार देखाउन नमिल्ने गरी कालो मोसो लगाउने चेतावनी दिए। उनले ओलीले गरेको कुनै पनि हालतमा वैधानिक हुन नसक्ने भन्दै असंवैधानिक कदम सच्याउन आग्रह गरे। संविधानमा कुनै धारा छैन, नेपालको संविधान 2072 संसद विघटन गर्ने कुनै धारा छैन, तपाईले आफैले बनाएको व्यक्तिगत संविधानको धारामा छ भने त्यो कुरा नेपाली जनतालाई अस्वीकार्य छ, तर नेपाली जनताको प्रतिनिधिहरूले बनाएको नेपालको संविधानमा संसद विघटनको कुनै धारा छैन। यो हाम्रो मात्रै कुरा होइन, आज कानुनविदहरूले यो कुरा भनेका छन्, आज बुद्धिजीवीहरूले यो कुरा भनेका छन्, आज आम जनताले यो कुरा भनेका छन्, आज नेपालका सबै मानिसहरूले मात्रै होइन संसारभरिबाट भनेका छन्, नेपालको संविधानले संसद विघटन गर्ने कुनै पनि छुट दिएको छैन, अधिकार दिएको छैन। त्यसैले हामी भन्न चाहन्छौँ, अझै पनि उहाँलाई सोच्ने, अझै पनि उहाँलाई गल्ती सच्याउने, अझै पनि उहाँलाई उहाँले गरेको गल्तीको प्रायश्चित गर्ने अवसर छ, समय छ, तर समय खर्क्यो भने केपी ओलीजीका अहिलेका काम चलाउ मन्त्रीहरू देशभरि एउटै कार्यक्रममा जान पाउने छैनन्, किनभने तिनीहरू सबैलाई आज हामीले कालो झन्डाले मात्रै स्वागत गरेका छौँ। यही कदम जारी रह्यो भने केपी ओलीका कुनै पनि मन्त्री जनताको बिचमा अनुहार देखाउन नहुने गरी कालो मोसो लाउने समयमा हुने। त्यस्तै अनिरासो बियुका नेता सुदेश पराजुलीले संविधानमा नभएको धारामा टेकेर प्रधानमन्त्री ओलीले संसद विघटन गरेकोले नेपालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नै छैन भन्ने सन्देश दिन दिउँसै लालटिन बालेर प्रदर्शन गरिएको बताए। संसद विघटन गर्नुभयो, यसका विरुद्धमा उहाँको आँखा खोल्नका निम्ति नेपालको संविधानमा तपाईँलाई संसद विघटन गर्ने अधिकार छैन भन्ने दिशानिर्देश दिनका निम्ति हामीले यो लालटिन जुलुस आयोजना गरेका हौँ। प्रदर्शनमा पूर्व मन्त्री योगेश भट्टराई लगायत सहभागिता रहेको थियो। अनिरासु बिहुले मन्त्रीहरूलाई कालो झन्डा देखाउनेदेखि बयलगाडा प्रदर्शन गरेर प्रधानमन्त्रीको पुतला जलाउनेसम्मका आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले नवनियुक्त युवा तथा खेलकुद मन्त्री दावा लामा तामाङलाई 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। सङ्घका अध्यक्ष दीपक श्रेष्ठको नेतृत्वमा बुधबार मन्त्रालय पुगेर सङ्घले मन्त्री लामालाई ध्यानाकर्षण पत्र बुझाएको हो। सङ्घले बुझाएको पत्रमा ओलम्पियन, एसियाली खेलकुद पदक विजेता र दक्षिण एसियाली खेलकुद शाखाका स्वर्ण पदक विजेताले प्राप्त गर्दै आएको प्रोत्साहन भत्ता रोकिएको र कार्यविधिमा कटौती नहुने गरी यथासम्भव उपलब्ध गराइनुपर्ने लगायत माग रहेका छन्। प्रोत्साहन भत्ता विषयमा कार्यविधिको मस्यौदा तयार गर्नका लागि मन्त्री दावाले आफ्नो पहिलो निर्णयको रूपमा 7 सदस्यीय समिति गठन गर्नुलाई सकारात्मक पहलका रूपमा लिएको पनि सङ्घले जनाएको छ। 9 राष्ट्रिय खेलकुद आयोजनाका लागि आवश्यक पहल लिनुपर्ने, स्वास्थ्य मापदण्ड अपनाएर राष्ट्रिय टोली र परीक्षण सुरु हुन बाँकी खेलको प्रशिक्षण सुरु गर्नका लागि वातावरण तयार गरिनुपर्ने लगायतका माग सङ्घले अघि सारेको छ। ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री लामाले खेलका लागि जीवन समर्पित गर्ने खेलाडीलाई सरकारले निराशा हुन नदिने बताए। खेल क्षेत्रमा देखिएका समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको उनले बताए। सुपर्ण हिसाबले जीवन समर्पित गर्दा पनि त्यति मात्र होइन, हामीले सुकामाना घिउको कुरा हामी सुन्थ्यौँ, हाम्रो खेल क्षेत्रको तरवार आदरणीय व्यक्तित्व वैकुण्ठ मानन्दज्यूले जुन 10 पैसाको चिया 50 पैसाको पदमसीको कुरा यो सामान्य विषय छैन सन्दर्भ राख्नुभएको छ, र त्यति यसरी समर्पित हुँदा पनि राज्यको तर्फबाट खेल क्षेत्रमा जे जति भएका छन् त्यो अपुग छन् र यसलाई अझ एउटा उचाइबाट लैजान पाएदेखि खेल क्षेत्र अझ राम्रो हुने थियो भनेर यहाँले जुन राख्नुभएको छ, र म यहाँसँग सहकारीको क्रममा मन्त्रालयको तर्फबाट यहाँसँग एक खालको छलफल संवाद समन्वय हुँदै जानेछ, र त्यस क्रममा सरकारी क्षेत्रबाट जे जति भएका छन् अझ गर्न सक्ने कायदा आधारहरूको बारेमा पनि यहाँहरूले म प्रारम्भिक अवस्थामा रहेको हुनाले यहाँहरूले औलाइदिनुहुनेछ,
यहाँले पठाइदिनुहुनेछ तर म सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट हुनसक्ने कुरामा पनि म लाग्नेछु। त्यस्तै गरी अन्य क्षेत्रबाट यो खेल क्षेत्रको लागि हुनसक्ने स्रोत सम्भावना उपाय आधारहरूको बारेमा पनि यहाँहरूले जस्तै यो ध्यानाकर्षण पत्रमा अवलम्बन भएको छ त्यस्तै गरी यहाँहरूले अगाइदिनुहुनेछ। त्यसै सङ्घ अध्यक्ष दीपक श्रेष्ठले नयाँ खेलाडीहरूलाई समेत प्रोत्साहन भत्ता दिनुपर्ने बताए। आफूहरूले यस क्षेत्रमा देखिएका समस्याका विषयमा पटक पटक मन्त्रालयमा जानकारी गराउँदा पनि सुनवाई नभएको भन्दै उनले कार्यविधि बनाएर समस्याका समाधान गर्नेमा विश्वस्त रहेको उल्लेख गरे। खेलाडीहरूले जुन प्रोत्साहन भत्ता पाउँछु है भन्ने खालको जुन खालको एउटा लालायत भएका थिए त्यहाँबाट अहिलेसम्म ती खेलाडीहरूले चाहिँ नि त्यो प्रोत्साहन भत्ताको अनुभूति गर्न पाएका छैनन् र हामीले मात्र ती प्रोत्साहन भत्ता जुन चार वर्षसम्म हामीले कन्टिन्यू लिइराख्दाखेरि नयाँ खेलाडीहरूले चाहिँ नि तपाईँहरूले लिनुभयो हामी चाहिँ के हो हेरा हेरे मात्र गर्ने हो र भन्ने खालको कुराहरू पनि हामीलाई कहिलेकाहीँ यो आलोचना हामी आलोचित पनि गर्छौँ। तथापि हामी खेलाडी सङ्घमा पनि रहेको कारणले गर्दाखेरि धेरै ती कुराहरूबाट आलोचित हुन्छौँ त यसबाट बस्नलाई हामी धेरै कुराहरू गरिरहेका छौँ। जस्तै यहीँ खेलकुद मन्त्रालयमा आएर हामीले सचिवज्यूलाई यो विषयमा धेरै कुराहरू हामीले राख्यौँ। यो दसैँ सकिने बित्तिकै हाम्रो यो प्रोत्साहन भत्ता चाहिँ नि जहिले पनि अब मासिक रूपमा चाहिँ आउन थालिसकेका थियो हाम्रो ब्याङ्क खातामै जान्छ सबै खेलाडीहरूको तर यो वर्षदेखि एउटा आर्थिक नियमावली बनेको कारणले गर्दाखेरि यो कार्यविधिहरू अहिले बन्दैछ त्यसै कारणले गर्दाखेरि रोकिएको भन्ने खालको कुराहरू सुन्यौँ। यो एकदमै सराहनीय एउटा सकारात्मक कुरा हो। कार्यविधि बनिराख्दाखेरि हाम्रा जुन खालको एउटा अहिले पाउने भोलि नपाउने जुन खालको एउटा यो अन्यलता छ त्यो चाहिँ चिर्छ र दीर्घकालीन हुन्छ भन्ने खालको हामीले बुझेका छौँ। यसको लागि जुन खालको एउटा नेपाल सरकारले कार्यविधि बनाउन योजना बनाएको छ त्यो योजना बन्नु नै पर्छ। हामीलाई यो बनिसकेपछि झन् हामीलाई सजिलो हुनेछ भन्ने हामी सबैले यो महसुस गरेका छौँ। सङ्घले शाखा रजत र काश्य पदक विजेता खेलाडीहरूको लागि समेत प्रोत्साहन भत्ताको प्रबन्ध कार्यविधिमा समेटिनेमा सङ्घ आशावादी रहेको जनाएको छ। नेपालमा बुधबार थप 409 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबार 409 जना कोरोना संक्रमित थपिएको जानकारी दिएको हो। काठमाडौँ उपत्यकामा थप 233 जनामा कोरोना देखिएको छ। उनको अनुसार भक्तपुरमा 24, ललितपुरमा 50 र काठमाडौँमा 249 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,63,193 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 1,899 जनाले ज्यान गुमाएका छन् भने त्यस्तै थप 495 जना कोरोनामुक्त भएका छन् भने हालसम्म 2,56,161 निको भएको प्रवक्ता गौतमले जानकारी दिए। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5,133 छ। जसमध्ये संस्थागत आइसोलेसनमा 3,535 जना हुनुहुन्छ। प्रदेश एकमा 19, बागमती प्रदेशमा 2,764, गण्डकी प्रदेशमा 110, लुम्बिनी प्रदेशमा 316, कर्णाली प्रदेशमा 44, सुदूरपश्चिम प्रदेशमा 272 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा प्रदेश एकमा 97, प्रदेश दुईमा 53, बागमती प्रदेशमा 462, गण्डकी प्रदेशमा 309, लुम्बिनी प्रदेशमा 413, कर्णाली प्रदेशमा 15, सुदूरपश्चिम प्रदेशमा 259 जना गरी जम्मा 1,608 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 6,706 नमुनाहरूको पिसिआर परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 19,64,160 पिसिआर परीक्षण भएको अवस्था छ। गत 24 घन्टामा 409 सङ्क्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 24, ललितपुरमा 50 र काठमाडौँमा 159 गरी जम्मा 233 सङ्क्रमण पुष्टि भएको छ। आज देशभरिमा 342 जना क्वारेन्टाइनमा रहनुभएको छ। जसमा प्रदेश दुईमा 10, बागमती प्रदेशमा 221, सुदूरपश्चिम प्रदेशमा 111 जना हुनुहुन्छ। गत 24 घन्टामा COVID-19 संक्रमण मुक्त भई 495 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 256,161 पुगेको छ। जसमा प्रदेश एकबाट 29,779,
प्रदेश 20,409, बागमती प्रदेश 1,39,973, गंडकी प्रदेश 17,066, लुम्बिनी प्रदेश 28,539, कर्णाली प्रदेश 6,368, सुदूरपश्चिम प्रदेशबाट 14,027 जना हुनुहुन्छ। हालसम्मको COVID-19 संक्रमणबाट मुक्त हुने दर 97.3% पुगेको छ। नेपालमा हाल 5,133 जना आइसोलेसनमा छन् भने 342 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 19,64,160 पिसिआर परीक्षण गरिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रकाश ढकालले नेपालको निर्यात बढाउन महासङ्घले सकारात्मक भूमिका खेल्ने बताएका छन्। 5 निर्यात दिवस 2077 अवसरमा नेपाल निर्यात परिषदले बुधबार काठमाडौँमा आयोजन गरेको कार्यक्रममा ढकालले नेपालको निर्यात सन्तोषजनक नरहेको अवस्थामा निर्यात बढाउन आवश्यक भूमिका खेल्ने बताएको हो। कोरोनाका कारण कतिपय अवसर गुमेको र कतिपय क्षेत्रमा अवसर पनि प्राप्त भएको भन्दै उनले अब व्यवसायको क्षेत्रमा फड्को मार्ने विश्वास व्यक्त गरे। उनले नेपालको ह्यान्डिक्राफ्टलाई बढीभन्दा बढी निर्यात गर्नका लागि सरकारले उचित वातावरण बनाउनु पर्ने धारण राखे। म पनि वास्तवमा यो एक्सपोर्ट काउन्सिलको निर्यात परिषदको म पनि एउटा चाहिँ संस्थापक चाहिँ सदस्यको चाहिँ हैसियतले र अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष चाहिँ भएको हिसाबले वास्तवमा यो एक्सपोर्टलाई प्रमोसन गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट चाहे सरकारसँग भनौँ चाहे रेगुलेटरसँग भनौँ चाहे सम्बन्धित नियमनकारी निकायसँग चाहिँ एउटा चाहिँ पहल गर्ने कुरामा म लागि पर्नेछु भन्ने कुरा म यहाँहरू सबैजनालाई म एउटा चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु। खास गरेर यो एक्सपोर्टको चाहिँ कुरा गर्दा अहिले हामीहरूको जुन एउटा यो कोरोनाको चाहिँ कारणबाट कतिपय भन्नाले हाम्रो अपर्च्युनिटीहरू लस भएको चाहिँ पनि अवस्था चाहिँ छ भने कतिपय चाहिँ नयाँ नयाँ एउटा चाहिँ सम्भावना पनि वास्तवमा चाहिँ यो कोरोनाको जुन एउटा लकडाउन भनौँ अथवा यो वर्ल्ड वाइड कोरोनाको चाहिँ इफेक्टबाट नयाँ नयाँ अपर्च्युनिटीहरू पनि वास्तवमा खुलेको पनि छ। जस्तो यहाँहरूलाई चाहिँ भन्नुपर्दा खास गरेर थमेलको ह्यान्डिक्राफ्टको अथवा निर्यात परिषदको चाहिँ कुरा गर्दा मैले आज बिहान चाहिँ प्रभात फेरीमा वास्तवमा चाहिँ हाम्रो नेपाली हाम्रो यो परिषद अन्तर्गतकै चाहिँ सदस्यले जुन एउटा चाहिँ नेपाली मास्क जुन तयार गर्नुभएको रहेछ त्यो चाहिँ साँच्चै नै एउटा चाहिँ सराहनीय चाहिँ कार्य छ। मलाई लाग्छ यो रमेश त्रिपाठीजीले जुन एउटा चाहिँ उचाइ गराउनु भएको रहेछ। त्यसै गरेर यो कोरोनाको चाहिँ कारणबाट कतिपय यो डिजिटल इकोनोमीको कुराहरू पनि वास्तवमा चाहिँ त्यत्तिकै सम्भावना निकासी व्यापारको सुधार राष्ट्रिय अर्थतन्त्रको मूल आधार भन्ने नाराका साथ 5 निर्यात दिवस मनाएको हो। चालु आर्थिक वर्षको कार्तिकसम्म नेपालको आयात 4,02,49 करोड र निकासी 40,20 करोड रहेको परिषदले जनाएको छ। वायु प्रदूषण बढेको भन्दै वातावरण अभियन्ताहरूले बुधबार काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको माइती घरमा प्रदर्शन गर्दै अभियन्ताहरूले प्रदूषण रोक्न सरकारको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले स्वच्छ सास फेर्न देऊ, प्रदूषण अन्त्य नभए हाम्रो अन्त्य हुनेछ, विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर, हरियो वन नेपालको धन भन्ने केही वर्ष अघिको भनाइलाई सार्थकता तुल्याउनु पर्ने, प्रदूषण गर्ने सवारी साधनलाई विस्थापित गर्नुपर्ने उनीहरूको माग छ। सोमबार काठमाडौँमा वायु प्रदूषण विश्वकै पहिलो स्थानमा देखिएको थियो। त्यसपछि वातावरण अभियन्ताहरूले सरकारको ध्यान आकर्षण गराउन प्रदर्शन गरेका हुन्। उज्यालो बुलेटिन आजलाई यति नै। www.ujalonetwork.com मा पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। नमस्कार।